नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी थिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। अत्याधिक मूल्य वृद्धिको चौतर्फी विरोध, एमालेको जनवर्गीय संगठनहरू आन्दोलनमा उत्रिने, राहत दिने सरकारको घोषणा अलमलमै, मन्त्री भन्छन् गृह कार्य गर्दैछौं। लामो समय अड्किएको नागरिकता विधेयक संसदमा अघि बढाउने सरकारको तयारी, सबै दलको सहमतिका लागि प्रयास, विवादित विषय थाती राखेर भए पनि ल्याइने। धान रोप्ने समयमा मलको चरम अभाव, किसान मर्कामा, कारखाना खोल्ने योजना 3 दशकदेखि गफ मात्रै, निर्यात गर्ने गरी कारखाना खोल्नुपर्ने विज्ञको सुझाव। धार्मिक पर्यटक सहित नयाँ दिल्लीबाट जनकपुर आइपुग्यो नयाँ नेपाल भारत जोड्ने रामायण सर्किट रेल। मुख्यमन्त्री राउतले गरे स्वागत, नेपालको पर्यटनमा फड्को। शेयर बजार 45.25 अङ्कले घट्यो। पुँजी बजार सुधारको माग राख्दै अनसन बसेका कोइरालाको अवस्था गम्भीर, बोर्ड भन्छ बजार सुधारको काम जारी। अफगानिस्तानको तालिबान सरकारद्वारा भूकम्पपछि अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल, 1000 भन्दा बढीको मृत्यु, हजारौं घाइते। र एएफसी एसियन कप छनौटमा कमजोर प्रदर्शन गरेको नेपाली फुटबलको फिफा वरियता खस्कियो। एकैपटक 8 स्थान तल झरेर 176औं स्थानमा। अब न्यूज विस्तारमा। मूल्यवृद्धिको विरोधमा प्रमुख प्रतिपक्ष दल एमाले भने सडक आन्दोलनको तयारीमा छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुको मूल्य समेत आकाशिएपछि एमाले सरकारलाई दबाब दिन लागेको हो। एक रिपोर्ट। नेकपा एमाले 22वटै जनवर्गीय संगठनलाई एकीकृत ढङ्गले परिचालन गरी आन्दोलन चर्काउने तयारी गरेको छ। यसअघि संसद चलेको अवस्थामा संसदमै विरोध गर्ने नीति लिएको एमाले अहिले भने सडकलाई समेत उपयोग गर्ने रणनीतिमा छ। विशेष गरी एमाले चरम मूल्यवृद्धि, किताबको अभाव र अहिले देखा परेका अन्य विकृति विरुद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। अब हामी 22वटा जनवर्गीय संगठनहरूको समन्वयात्मक ढङ्गले पनि आन्दोलनलाई सङ्गठित गर्छौँ। जनताका विषय र मुद्दाहरूलाई पनि उठाउँछौँ। ती विषयहरू अहिले हामीले संसदमा पनि उठाएका छौँ। संसदमा उठाएका विषय र सडकमा उठाएका विषयहरूलाई जोडेर हामी जनसरोकारका पक्षमा, राष्ट्रियता र जनजीविकाको पक्षमा सदन सडक दुवैतिर वातावरण चाहिँ आन्दोलनमय बनाएर यो स्वेच्छाचारी सरकारलाई जनताको पक्षमा ल्याउनका निम्ति बाध्य पार्ने गरी हामी अगाडि बढ्छौँ। प्रमुख प्रतिपक्षी दल सडकमै आउने तयारी गरिरहेको अवस्था र उपभोक्तामा समेत आक्रोश बढिरहेको अवस्थामा सरकार भने अहिलेको मूल्यवृद्धिमा सरकारको कुनै भूमिका नरहेको तर्क गरिरहेको छ। रुस युक्रेन युद्धले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धिको असर नेपालमा परेको भन्दै सरकार पन्छिन खोजिरहेको छ। जबकि सत्तारूढ दलकै सांसदहरू समेत केही करमा कटौती गरेर भए पनि मूल्यवृद्धि नियन्त्रण गर्न सकिने सुझाव पेश गरिरहेका छन्। सरकार अहिले पनि पेट्रोलियम पदार्थको खपत घटाउने योजना सुनाउँछ। त्यस्तै पेट्रोलियम पदार्थको विकल्पमा अन्य ऊर्जाको प्रयोग बढाउने तयारी रहेको समेत मन्त्रालयको दाबी छ। यो त भयो दीर्घकालीन योजना। अहिलेको सङ्कट निवारणका लागि सरकारसँग के कस्ता योजना छन् त? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुका अनुसार अहिले केही कर कटौती गरेर भए पनि केही राहत दिने तयारी छ। त्यस्तै आयल निगमको कमी कमजोरीका कारण अहिलेको अवस्था सिर्जना भएको हो भने त्यसको पनि अध्ययन गरी आवश्यक सुधार गर्ने सरकारको तयारी छ। छिटोभन्दा छिटो यसलाई नियन्त्रणमा ल्याउने कोसिस गर्छौँ। केही त्रुटि भएको छन् भने त्यसलाई मन्त्रालयले अनुगमन गर्ने र निरीक्षण गर्ने बाटोमा पनि हामी गइसकेका छौँ। र त्यो निगमभित्र केही अहिले लिनुपर्ने सावधानीहरू लिइया छ कि छैन, उठेका प्रश्नहरूको सन्दर्भमा हामी त्यसलाई जवाब मागिरहेका छौँ। त्यसमा मन्त्रालय गर्ने कुरा यो हो भने आखिर यसको उपभोग घटाउनेतिर, विकल्पको प्रयोग गर्नेतिर प्रमुख रूपमा हामीले नसोची हुँदैन। बजेट अधिवेशन लगत्तै चुनावको मिति घोषणा हुँदैछ। कार्तिकको अन्तिम हप्ता अथवा मङ्सिरको पहिलो हप्तासम्म निर्वाचन गर्ने सरकारको तयारी छ।
यस्तो अवस्थामा मूल्यवृद्धि सरकारका लागि टाउको दुखाएको विषय बन्ने निश्चित छ। त्यसमाथि प्रमुख प्रतिपक्षी दल सडकमा आउने तयारीमा छ, जसले सरकारलाई थप दबाव सिर्जना गर्नेछ। सत्तारूढ दलकै कतिपय सांसदहरू समेत मूल्यवृद्धिको विरोधमा रहेको अवस्थामा सरकार भने रुस युक्रेन युद्धको बहाना दिँदै सजिलै उम्कन सक्ने अवस्थामा पक्कै हुने छैन। ललितपुरको लगनखेलमा महँगी विरुद्ध विभिन्न सङ्घ संस्थाले प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थसहित दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि अत्याधिक हुँदा पनि सरकारले कुनै कदम नचालेको भन्दै विरोध प्रदर्शन भएको हो। जनताको ढाड सेकिने गरी वस्तुको मूल्य बढ्दा पनि सरकारले कानमा तेल हालेर बसेको उनीहरूको आरोप छ। सरकारले महँगी नियन्त्रण गरेन भने जनता आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्ने चिन्ता व्यक्त गरेका छन्। यो महँगीको विरुद्धमा जनताहरू आज धेरै पीडित भएका छन्। कयौँ जनताहरूले आत्महत्या गर्न पर्ने अवस्थामा पुगेका छौँ। एक छाक खाएर बाँच्न पर्ने अवस्थामा जनताहरू पुगेका छन्। तर यो सरकारले चासो छैन। तर जब सरकारले यी तल्लो स्तरसम्म चासो नदेखाएको भएर हामीले यो माध्यमबाट जनता समक्ष गएर प्रत्येक जनता साथ हौँ, एक हौँ र हामीले सरकारलाई एक ध्यानाकर्षण गराउँ। सरकारले बुझोस् जनताहरू पीडित रहेछन् भन्ने कुराहरू। भ्रष्टाचार, कालाबजारी र लुटतन्त्रका कारण नागरिकले शास्ति भोग्नु परेको उनीहरूको जिकिर छ। सरकार कमजोर भएकाले जनताले महँगी भोग्नु परेको सहभागीको आरोप छ। आयात कम गर्ने र निर्यात बढाउने तर्फ ध्यान नदिँदा व्यापार घाटा बढेपछि मूल्य वृद्धि पनि भएको उनीहरूको तर्क छ। इलेक्ट्रिकल भेहिकलहरूलाई चाहिँ अझ जुन कर छुट दिनुपर्ने ठाउँमा त्यसको क्षमता हेरेर सरकारले झन् कर बढाइरहेको छ। यहाँ त डिजेल र पेट्रोलको गाडीहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ स्टेज गर्दै शून्य अवस्थामा पुर्याउनु पर्ने ठाउँमा सरकारले यसको पनि अहिले आयात चाहिँ खुला गरिरहेको छ। तर पूर्वाधार शुल्कको रूपमै प्रति लिटर चाहिँ 10-12 रुपियाँ कति लगाएको छ। त्यसै गरी तपाईँले अन्य शुल्कहरू लगाउँदाखेरि लगभग 50-60 रुपियाँ त तपाईँको करकै रूपमा चाहिँ नेपाल सरकार लगाइरहेको छ। अनि यसरी सबै कुरो एउटै प्रडक्टमा 8-10 वटा चाहिँ तपाईँको कर लगाइदिएपछि अनि किन महँगो नहुने? प्रदर्शनका क्रममा मूल्य वृद्धि चाहिँदैन, जनता लुट्न पाइँदैन, भयो यहाँ अत्याचार, बनाऊ हामीले वारपार, अत्याचार, मूल्य वृद्धि फिर्ता कर, जनतालाई अब कसको भर जस्ता नारा लेखिएको प्ले कार्ड बोकेर सहभागी भएका थिए। काठमाडौँमा पनि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध भएको छ। संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म विरोध प्रदर्शन गरेको हो। सङ्घर्ष समितिले मिटर ब्याजीलाई कारबाहीको माग, एसपीपी सम्झौता र मूल्य वृद्धि लगायतका विषयमा विरोध प्रदर्शन गरेको हो। कि अहिलेको प्रतिक्रियावादी राज्य व्यवस्था र यो सरकारले नेपालका खास गरिकन मजदुर र किसानको विरुद्धमा अर्थात् चाहिँ शोषित उत्पीडित वर्ग समुदायको विरुद्धमा हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। खाद्यान्न, खानेतेल लगायतका चिजहरूको महँगी आकाशिदो छ र पछिल्लो हामीले देख्छौँ त्यो श्रृङ्खलामा एसपीपी पनि जोडिएर आएको छ। र यसको विरुद्धमा पनि आज चाहिँ संयुक्त ट्रेड युनियन सङ्घर्ष समिति, जहाँ नेपालका चाहिँ श्रमजीवी मजदुरहरूको हक अधिकार र राज्य व्यवस्थाको पक्षमा सङ्घर्षरत 9वटा ट्रेड युनियनहरू चाहिँ सम्बद्ध छन्, त्यो सङ्घर्ष समितिले यो कार्यक्रम आयोजना गरेको छ। सरकारले पेट्रोलियम पदार्थको अत्याधिक मूल्य वृद्धि गरेको भन्दै चौतर्फी आलोचना हुँदा पनि सरकारले राहत दिने बारे कुनै कदम चालेको छैन। न्यायालयमा घुस लेनदेनदेखि हुने गरेको भएसँगै यसको पुष्टिको लागि भनेर बहस पनि तातिएको छ। न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेन सम्बन्धी वार्तालापको अडियो सार्वजनिक भएपछि सर्वत्र चासो बढेको छ। उक्त प्रकरणले सदनमा समेत प्रवेश पाएको छ। सरकारले दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। एक रिपोर्ट। न्यायालयमा भ्रष्टाचार बढेको विषय पटक पटक सार्वजनिक हुने गरेको छ, जसका कारण न्यायालयले विश्वसनीयता गुमाउँदै गएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र कानुन व्यवसायी रुद्र पोखरेल बीच एक विवादास्पद व्यापारी इच्छाराज तामाङलाई धरोटीमा छुटाउन 2 करोड घुस लेनदेनको अडियो संवादको विषयले न्याय क्षेत्र तरङ्गित भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकको विशेष समयमा सांसद लीलादेवी सुचौलाले न्यायाधीश र अधिवक्ता बीचको घुस लेनदेनको विषय सार्वजनिक भएपछि नेपालको न्यायालय कस्तो छ भनेर जनताले देख्ने गरी बाहिरिनु दुःखद भएको बताइन्।
राज्यको कोषबाट तलब भत्ता बुझ्नेहरू सेटिङमा पैसा कमाउन लागेको भन्दै उनले आपत्ति जनाइन्। उनले यस्ता गम्भीर विषयमा सबै सांसदहरू सरकार र प्रतिपक्षको रूपमा विभाजित नभई सिङ्गो आवाज बन्नुपर्नेमा जोड दिइन्। न्यायालयमा जुन जात्रा चलिरहेको छ, यो जुन भ्रष्टाचारको अखाडा न्यायालय बनेको छ, अब यसलाई हामी व्यवस्थापिका हामी यो बन्धक भएर बस्न हुँदैन। अब पनि न्यायालयको बारेमा हामीले आवाज उठाउन खोजिसकेनौँ भने, त्यहाँको विस्तारित मुद्दाहरूबारे हामीले बहस गर्न सकेनौँ भने फेरि हामी पनि बन्धक नै हुन्छौँ। त्यस्तै सांसद गजेन्द्र बहादुर महतले न्यायालय भ्रष्टाचारको अखडा बनिरहेको भन्दै यसबारेमा व्यवस्थापिका पनि बन्धक भएर बस्नु नहुने बताए। नेपालको न्यायालय कस्तो छ भन्ने कुरा प्रष्टै जनताले आफ्नै आँखाले देख्ने गरी बाहिर निस्क्यो। दुःखका साथ भन्नुपर्छ, यो देशमा सरकारी निकायमा रहनेहरू प्रायःजसो सबै सरकारको राज्यको कोषबाट तलब भत्ता बुझ्नेहरू सेटिङमा रातो दिन पैसा कमाउन लागेका छन्। चौतर्फी प्रश्न उठेको यो विषयमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले न्यायालयभित्र भ्रष्टाचार भएको विषय नलुकेको भन्दै छानबिनको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। विगत केही समयदेखि यति धेरै तपाईँको न्यायालयको आस्था गिर्दै गएका छ। जुन अडियो बाहिर सार्वजनिक भएको त्यसको सत्य तथ्यता हामी खोजबिन गर्दैछौँ। त्यो अब कति ठिक कति हो कति होइन त्यसको समिति नै गठन गरिसकेका छ होइन। त्यो घटनालाई पर राखेर हेर्ने हो भने पनि न्यायपालिकामा विकृति र विसङ्गति चाहिँ थियो। त्यसको विरुद्ध आन्दोलन पनि भयो र त्यसमा एउटा अभियान पनि चलिरहेछ र त्यो सुधारको अभियान हामीले चलाइरहेछौँ। त्यो विकृति र विसङ्गतिको सुरुवात नियुक्तिदेखि नै हुन्छ। गलत मान्छेहरू प्रवेश गरे, त्यहाँबाटै हुने भावनाले अब हामीले गर्ने नियुक्तिमा चाहिँ निर्देशिका नलाइकन नियुक्ति नगर्ने भनेर हामी अडिरहेछौँ। पटक पटक प्रश्न उठे पनि न्यायालयको शुद्धिकरणमा खासै ध्यान पुग्न सकेको छैन, जसका कारण नागरिकलाई न्याय दिनुपर्ने न्यायालय नै विश्वासिलो बन्न सकेको छैन। 5 वर्षदेखि 11 वर्षसम्मका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप लगाउन थालिएको छ। यो उमेरका 39 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य लिएको सरकारले उपत्यकामा मात्रै करिब 2 लाख बालबालिकाले फाइजर बायोएनटेक खोप लगाउने भएका छन्। एक रिपोर्ट। कोरोना महामारी सुरु भएको करिब 27 महिनापछि नेपालमा पहिलो पटक बालबालिकाले समेत खोप लगाउन पाएका छन्। 12 वर्ष माथिका अन्य नागरिकले यस अगाडि नै खोपको पहिलो, दोस्रो र कतिपयले अतिरिक्त खोप समेत लगाइसकेको अवस्थामा 5 वर्ष माथिका बालबालिकाका लागि खोपको व्यवस्था नभएको भन्दै आलोचना भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुदान स्वरूप खोप आउने आशासहित खोप ल्याउने कार्यमा तदारुकता नदेखाउँदा केही ढिला भए पनि अनुदान स्वरूप आएको खोप बिहीबारबाट लगाउन सुरु गरिएको हो। तपाईले के लगाउनु भएको? खोप। के को खोप लगाउनु भएको छ? कोरोनाको। अलिकति मात्रै दुख्यो। पहिला डर लागेको थिएन खोप लाउने बेलामा? कस्तो लागिरहेछ तपाईँ खोप लाउनु भयो? कस्तो लागिरहेछ तपाईलाई? राम्रो। मेरो नाम अप्सरा कात्नु हो। म कक्षा 3 मा पढ्छु। मलाई कोरोनाको खोप लगाएर राम्रो लाग्यो। मेरो नाम सन्ध्या हो। म 9 वर्षको भएँ। अनि आज के लाउनु भयो भन्नुस्? आज मैले खोप लगाएको थियो। थोरै दुख्यो। सुई क्वारेन्टाइनको कोभिडको। 200 भन्दा बढी विद्यार्थी भएको विद्यालयमा खोप केन्द्र राखिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जानकारी दिएको छ। 200 भन्दा कम विद्यार्थी भएका विद्यालयका विद्यार्थी विद्यालय नजाने सो उमेर समूहका बालबालिकाले पनि खोप लगाउन पाउने व्यवस्था गरिएको छ। सोही अनुसार विद्यालयबाट बालबालिकाको अनुपात अनुसार खोप लगाउने व्यवस्था मिलाइएको छ। कोरोनाको जोखिममा रहेका बालबालिकाका लागि खोप लगाउने व्यवस्था भएकोमा विद्यालय पनि खुसी छन्। उत्साहजनक रूपमा बालबालिका पनि सहभागी छन्। अब विगतमा पनि हामीले यो खोपहरू लगाइसकेका छौँ। हाम्रो विद्यालयमा लगाएका खोपकोबाट चाहिँ विद्यार्थीहरूमा त्यस्तो धेरै ठुलो असर परेको भन्ने कुरा हामीलाई जानकारी आएको छैन। जसले गर्दाखेरि खोप उपयुक्त छ भन्ने नै आएको छ र बालबालिकाहरू खोप लगाउनदाखेरि उत्साहित छन्, गार्जियनहरू उत्साहित हुनुहुन्छ। खोप लगाएपछि कसैलाई स्वास्थ्य समस्या भयो भने पनि त्यसका लागि आकस्मिक उपचारको व्यवस्थासहित खोप अभियान सञ्चालन भएका छन्। तर बालबालिकाका लागि प्रयोग भएका यी खोप 90% भन्दा बढी प्रभावकारी भएको हुँदा ढुक्क भएर खोप लगाउन जिल्ला जनस्वास्थ्य कार्यालयले आह्वान गरेको छ। यो खोप लगाउँदा कन्सेन्ट लिन पर्दैन। यो कुनैलेबाट नि यो अभिभावकसँग यो
लगाइदिउँ कि नलगाइदिउँ भनेर सोधिरहनै पर्दैन अभिभावकसँग, किनभने यो राज्यले जिम्मा लिएको हो, राज्यले यो खोप राम्रो छ भनेर हामीले नै राज्यले नै सञ्चालन गरेको हुनाले यसलाई चाहिँ कुनै कन्सेन्ट नलिकन स्कुलमा आएका र स्कुलभन्दा बाहिर रहेका विद्यार्थीहरूलाई हामीले चाहिँ स्वास्थ्य कर्मीले त्यसलाई चाहिँ सामान्य चेक जाँच गरेर खोप लगाउन सक्छ। यो खोप बालबालिकाले 0.2 ml का दरले 2 डोज लगाउनु पर्नेछ। पहिलो चरणमा काठमाडौँ उपत्यका सहित 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म खोप लगाइनेछ भने दोस्रो मात्रा आगामी साउन 2 देखि 8 गतेसम्म दिइनेछ। बाँकी जिल्लामा भने भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तयारी छ। धान रोप्ने समय भइसक्दा पनि किसानलाई मलको हाहाकार त छँदैछ। त्यसमा पनि सिँचाइ सुविधा नहुँदा आकाशे पानीकै भर पर्नुपर्ने अवस्था छ। सरकारले सिँचाइ सुविधाका लागि राष्ट्रिय गौरवकै आयोजना ल्याएको भए पनि अनेक कारणले पूरा हुन सकेको छैन। सिँचाइ सुविधा नहुँदा खेतीयोग्य जमिनमा पनि उत्पादकत्व बढाउन मुस्किल छ। तर सिँचाइ सुविधा पुर्याउन सरकारको ध्यान गएको छैन। एक रिपोर्ट। नेपालमा खेती गरिने जमिनको करिब 47% क्षेत्रफलमा धान खेती हुन्छ। नेपाल विश्वमा धेरै धान उत्पादन गर्ने 20 देशभित्र पर्छ। तर यो उत्पादन क्षमता बढाउनको लागि भने सरकारी पक्षको कुनै ध्यान पुगेको छैन। चाहे धान होस् या अन्य कुनै अन्नबाली खाद्यबाली होस्, बिउ छर्ने बेलादेखि भित्र्याउने बेलासम्म कति बेला बिउ, कति बेला मल त कति बेला सिँचाइको अभावले कृषकहरू मारमा परेका छन्। कृषकहरूलाई खेतबारी जमिन बाँझ राख्ने कारबाही भन्दै गर्दा सिँचाइ पनि पर्याप्त दिन सक्दैन। सिँचाइको लागि दाङ एकदम पछाडि छ। यो सिँचाइको कारणले गर्दा यहाँ उत्पादन पनि धेरै ह्रास भएको देख्न सकिन्छ। अहिले मकै छरिएको छ, मकै सुक्यो। जब सुक्खा लामो समय भयो भने मकैमा गोबरधुलो रोग लाग्न सक्छ। त्यस्तै किसानले धानको बिउ राख्न पाइरहेका छन्। भनेपछि अबतिर मलको रासायनिक मलको समस्याले पनि किसानहरूले सरकारको विरोध गरेको अवस्था छ। सन् 1990 मा तयार पारिएको सिँचाइको गुरुयोजना अनुसार नेपालमा 17 लाख हेक्टेयर जमिनमा सिँचाइको व्यवस्था गर्न सकिन्छ। तर हालको अवस्थामा सबै सिजनमा 5 लाख हेक्टरमा मात्र सिँचाइ हुने गरेको सिँचाइ विभागको तथ्याङ्क छ। त्यस्तै 2 सिजनमा 10 लाख हेक्टरमा र 1 सिजनमा 15 लाख हेक्टरमा मात्र सिँचाइको सुविधा पुगेको सिँचाइ विभागका प्रवक्ता कृष्णप्रसाद नेपालले जानकारी दिएका छन्। हाम्रो समग्र सिचुएसन मोटामोटी हेर्दाखेरि 5 लाख हेक्टरलाई वर्षैभरि 3 सिजन पानी दिन सकिन्छ। 10 लाख हेक्टरलाई 2 सिजन पानी दिन सकिन्छ। 15 लाख हेक्टरलाई 1 सिजन पानी दिन सकिन्छ। अब मान्छेको रियाक्सन के हुन्छ भने 15 लाखमा संरचना पुगेको छ तर पानी नै दिन सक्दैन भन्ने खालको कुराहरू मैले सुन्छु। तर त्यो दिन नसक्यो किन भन्दाखेरि हामीसँग स्रोत नै पानी छैन। त्यो कारणले विभागले सिँचाइको सुविधा उपलब्ध गराउन विभिन्न परियोजना पनि अगाडि सारेको छ। सबै सिजनमा 17 लाख हेक्टरमा नै सिँचाइको लागि विभिन्न डाइभर्सन गरेर भए पनि काम अगाडि बढाइएको विभागको दाबी छ। सुनकोशी मरिन डाइभर्सन, सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन, तिनाउ डाइभर्सन लगायतमा काम अगाडि बढेको विभागको भनाइ छ। त्यसबाहेक डाइभर्सनबाट पनि सिँचाइ उपलब्ध नहुने स्थानका लागि पानी लिफ्टिङ गरेर पनि सिँचाइको व्यवस्था गर्ने गरी विभागले काम अगाडि बढाएको जनाएको छ। यद्यपि जुन गतिमा आयोजना पूरा हुनुपर्ने हो त्यो अनुसार भने काम नभएको विभागले स्वीकार गरेको छ। हामीले सोचेको चिजहरू केही लिमिटेसनहरू हामीलाई चाहिँ जोखिमहरू हुन्छन्। ती जोखिमहरू चाहिँ हामीले सोचे अनुरूप समाधान गर्दै जान सकिने हो भने आयोजनाहरू समयमा पुरा हुन्छन्। केही चिजहरू हाम्रो काबु बाहिरको परिस्थितिहरू हुन्छ। कतिपय यो कन्ट्र्याक्टरसँग विवादहरू हुन्छ, कन्ट्र्याक्ट तोड्नुपर्ने स्थिति हुन्छ। तोडिसकेपछि फेरि त्यस्ता कन्ट्र्याक्टरहरू मलाई अन्याय भयो भनेर अदालतमा गइसकेपछि अदालतले अलि लामो समय लगाएर निर्णय गरिदिँदाखेरि त्यतिन्जेल केही गर्न नसकिने स्थिति हुन्छ। कयौं ठाउँ खानेपानीकै समस्याले आक्रान्त भएको अवस्थामा सिँचाइ सुविधाको व्यवस्था गर्नु चुनौतीपूर्ण देखिन्छ। यद्यपि कृषि क्षेत्रको विकासको लागि 3 तहका सरकारले सहकार्य र साझेदारी गरी सिँचाइ विकासको खाका बनाउनुपर्छ। सिँचाइमा गरेको लगानीको प्रतिफल कृषि उत्पादनबाट मात्र देखिने हुँदा कृषिलाई चलायमान बनाउन सिँचाइलाई नै प्राथमिकतामा राखेर काम अगाडि बढाउनुपर्छ। प्राइम न्यूज जारी छ। हामी विश्रामपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। सरकार लामो समयदेखि अड्किएको नागरिकता विधेयक संसदमा पेश गर्ने
अन्तिम तयारीमा जुटेको छ। तर यो पटक पनि विवादित विषयलाई थाती राखी विधेयक ल्याउने तयारी छ। प्रमुख प्रतिपक्षी दललाई पनि सहमतिमा ल्याएर नागरिकता विधेयक पारित गर्ने सरकारको गृह कार्य छ। एक रिपोर्ट। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई संसदीय प्रक्रियामा लैजाने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम सरकार विधेयक पेश गर्ने अन्तिम तयारीमा छ। अबको केही दिनमै नागरिकता विधेयक संसदमा पेश हुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले बताए। सहमति हुन नसकेर असहमतिका साथ प्रतिवेदन आएको छ। त्यसैले अब त्यो कन्टेन्टलाई डिसाइड गर्ने अथोरिटी चाहिँ हाउसलाई नै छ। हेर्नुहोस् होइन, प्रोसेसमा चाहिँ हामीले कुरा गरेर चाँडोभन्दा चाँडो त्यसलाई लिएर जाने मात्रै हो। तर यति कुरा म तपाईँहरूलाई के भन्छु भने नागरिकता कानुन बनेर आउँछ। सरकारले विधेयक संसदमा पेश गर्ने तयारी गरे पनि विवादित विषय भने अझै टुङ्गो लागेको छैन। अङ्गीकृत नागरिकता लगायतका केही विषयलाई थाती राखी अहिले केही विवादरहित विषयलाई मात्रै अगाडि बढाउने सरकारको तयारी छ। ऐन अभावमा जन्मको आधारमा नागरिकता पाएका आमाबाबुका सन्तान नागरिकताबाट वञ्चित रहेको अवस्थामा अहिलेलाई मुख्य रूपमा यही समस्यालाई सम्बोधन गर्ने सरकारको तयारी छ। सबै विवादित विषयमा प्रवेश गर्दा बहस लम्बिने र विधेयक पारित नहुने अवस्था सिर्जना नहोस् भनेर विवादरहित अवस्थालाई मात्रै अगाडि बढाउने तयारी रहेको नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसाल बताउँछिन्। अरू विषयवस्तु पनि संशोधनको विषयवस्तुलाई बहसको विषय बनाउन सकिन्छ, पछि पनि यसलाई बहसको विषय बनाउन सकिन्छ। तर तत्काल अहिले तुरन्तै जनतालाई नागरिकता दिने प्राथमिकताको विषयवस्तु भनेको बाबुआमा नागरिक भएको, नागरिकता प्राप्त गरेको तर सन्तानले प्राप्त नगरेको र जुन बच्चाहरू 16 वर्ष नागिसकेको बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई नागरिकता दिनको लागि तत्काल कानुनलाई संशोधन गर्न आवश्यक भएकोले यो विषयले प्राथमिकता प्राप्त गरेको छ। अरू विषय पनि प्राथमिकताको विषय होइन भनिए छैन, तर कार्यान्वयनको पाटोमा हामी अलिकति पर्खिन सक्छौँ, तर यो विषयलाई पर्खिन सकिँदैन। नागरिकता विधेयक सबैको सहमतिमा ल्याउन सरकारले प्रतिपक्षी दलसँग पनि सहमतिको प्रयास गरेको थियो। तर अहिलेसम्म सहमति भने जुटेको छैन। दलहरू सत्तामा बस्दा र प्रतिपक्षमा रहँदा विधेयकको विषयमा फरक फरक अडानमा रहेकाले पनि नागरिकता विधेयक अनिर्णित अवस्थामा रहेको छ। करिब 4 वर्ष अघि नेकपा एमाले सरकारले यो विधेयक अगाडि बढाउन खोज्दा काङ्ग्रेस सहमत भएन। अहिले एमालेलाई मनाउन गाह्रो छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सहमत गराउन गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द कोइराला उनकै निवास बालकोट पुगेका थिए। तर अहिलेसम्म सहमति बनेको छैन। त्यसैले सत्ता गठबन्धनले एकतर्फी रूपमा विधेयक संसदीय प्रक्रियामा लैजाने निर्णय गरेको हो। तात्कालीन सरकारले 2075 साउन 22 गते नेपाल नागरिकता ऐन 2063 संशोधनका लागि पेश गरेको थियो। तर विरोधका कारण यसले करिब 2 वर्षसम्म संसदीय प्रक्रियामा प्रवेश नै पाएन। अहिले केही विवादित विषयलाई थाती राखेर विधेयक पेश गर्ने तयारी रहे पनि यसले समेत नागरिकता विधेयक सम्बन्धी सबै समस्याको हल गर्न सक्ने अवस्था भने देखिँदैन। लाखौं नागरिक अनागरिक हुनुपर्ने अवस्थाको अन्त्य गर्न कानुन निर्माण अपरिहार्य भए पनि नागरिकता जस्तो संवेदनशील विषयमा भने गम्भीरतापूर्वक कदम चाल्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका सबै समुदायको भाषा एवं सांस्कृतिक दर्शनको प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सवका अवसरमा प्रधानमन्त्री देउवाले विभिन्न भाषा, साहित्य, दर्शन र समाजशास्त्रको संरक्षणमा ध्यान दिनुपर्ने बताए। त्यस काममा प्रतिष्ठानले योगदान पुर्याउँदै आएको भन्दै सरकार पनि यसको प्रवर्धनमा प्रतिबद्ध रहेको देउवाको भनाइ छ। मुलुकको नयाँ रूपान्तरणसँगै बहुजातीय, बहुभाषिक विषय सम्बोधन गर्ने गरी कृतिहरू, प्रचलित भाषा, साहित्य, संस्कृति र भूगोल तिनीहरूको एकता बढाउन सृजनशील कार्य गरेको भन्दै उनले प्रतिष्ठानको प्रशंसा गरे। भाषा, साहित्य, संस्कृति र दर्शनशास्त्र, सामाजिक शास्त्रको संरक्षण र सम्वर्धनको क्षेत्रमा क्रियाशील छ। यस प्रतिष्ठानमध्ये प्रज्ञा प्रतिष्ठानहरूमध्ये सबैभन्दा लामो ऐतिहासिक योगदान भएको पुरानो संस्थाको रूपमा रहेको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2062 को राजनीतिक परिवर्तनपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा रूपान्तरित भएको कुरा सर्वविदित छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले साहित्यको क्षेत्रमा सरकारले धेरै काम गरेको बताए। महाकवि देवकोटा संग्रहालय निर्माण अन्तिम चरणमा पुगेको 1,50,000 शब्दको शब्दकोश र लेखक साहित्यकार परिचय समेटिएको कोश प्रकाशन हुन लागेकोमा आलेले खुसी व्यक्त गरे।
महाकवि देवकोटा सङ्ग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी मैले पाएको छु। सम्भवतः केही महिनाभित्रै त्यसको उद्घाटन पनि हुनेछ। 1,50,000 शब्दको प्रज्ञा नेपाली वृहत शब्दकोश, 5,000 भन्दा बढी लेखक तथा साहित्यकारहरूको परिचय समेटिएको लेखक साहित्यकार परिचय कोश। राष्ट्रिय कविता महोत्सवका संयोजक हेमनाथ पौडेलले महोत्सवलाई मर्यादित र व्यवस्थित गराउने प्रयास भइरहेको बताए। महोत्सवमा सहभागी हुने क्रममा हुने गरेका विगतका गलत परिपाटीको अन्त्य गरिएको पौडेलले बताए। कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले प्रतिष्ठानले नेपालको भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको स्मरण गरे। कविता महोत्सवले नयाँ पुस्तालाई अवसर दिने गरेको उनको भनाइ छ। जब खेतीपातीको सिजन सुरु हुन्छ तब सधैँझै किसानले मल अभावको शास्ति बेहोर्नुपर्ने बाध्यता छ। यही सिजनमा मल अभाव हुने र यही सिजनमा खेतीपाती गर्नुपर्ने अवस्था सबैलाई थाहा छ। तर मल अभाव भएपछि मात्र यसको विषयमा आवाज उठ्छ, अरू बेला शून्य। अझै मल आयात मात्र होइन, मलको कारखाना खोल्ने विषय पनि जोडदारले उठ्छ। तर मल कारखानाको विषयमा अहिलेसम्म ठोस प्रगति भने भएको छैन। एक रिपोर्ट। विक्रमसम्म 2050 सालमा नै नेपालमा मल कारखाना खोल्ने विषयमा कुरा उठेको थियो। तर त्यतिबेला नेपालको पर्याप्त विद्युत उत्पादन नभएकोले मल कारखानाको विषय त्यसै सेलायो। त्यसपछि फेरि विभिन्न समयमा मल कारखानाको विषयमा बजेटमा समावेश गर्नेदेखि विभिन्न अध्ययन पनि भए, तर प्रगति शून्य। मलको विषयमा कुरा उठेको 38 वर्ष नागिसके पनि मल अभावको बेला चर्को आवाजमा मल कारखानाको विषय उठाउने, तर अरू बेला कुनै पहल नगर्दा मल अभावको शिकार किसान हुन पुगेका छन्। त्यसो त मल कारखाना मात्र होइन, अन्य ठूला परियोजनाको हालत पनि उस्तै छ। योजना आयोगले योजना बनाउँछ, सरकारले बजेटमा समावेश गर्छ, तर त्यसको कार्यान्वयनको विषयमा कुनै पनि सरकार गम्भीर भएको पाइँदैन, जसका कारण पनि ठूला योजना त्यत्तिकै तुहिँदै जान्छन्। योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीका अनुसार अहिले मल कारखानाको विषय धेरै उठे पनि बजारको सुनिश्चितता नभई नेपाललाई मात्र पुग्ने मल उत्पादन गर्न कारखाना खोल्नु लागत बढाउनु मात्र हो। उनले मल कारखाना खोल्ने नै हो भने ठूलो परिणाममा मल अन्य देशमा बेच्ने वातावरण बनाउनु पर्ने बताउँछन्। अब चिनी कारखाना खोलेर हामीले पचाउन सकेनौँ, कागज कारखानाहरू खोलेर हामीले चाहिँ पचाउन सकेनौँ, कपडा कारखाना राखेर स्याहार्न सकेनौँ भने मल कारखाना त त्योभन्दा धेरै खर्चिलो भयो हुनाले त्यतापट्टि नजाउँ भन्छु म। किनभने विद्युत पनि त्यत्तिकै खर्च हुने हैन, अनि त्यसपछि व्यवस्थापकीय कुरामा पनि त्यत्तिकै खर्च हुने र त्यसको तुलनामा हाम्रो आवश्यकता धेरै कम मात्रै भएको हुनाले कि हामीले यदि निर्यात गर्न सक्छौँ भनेर एस्योर्ड किसिमको बजार पाइएछ भने सम्भव छ होला, होइन भने त्यतापट्टि गइयो भने विलासिताको कुरा हुन्छ। सरकारले पहिलोपटक आर्थिक वर्ष 2068-69 को बजेटमा रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापनाको घोषणा गरेको थियो। बजेटमै कारखाना खोल्ने घोषणा गरेको यति लामो समय बितिसक्दा समेत त्यसपछिका सरकारहरूले त्यो विषय कागजमै सीमित बनाएपछि कुनै प्रक्रिया नै अगाडि बढेको छैन। त्यसो त अहिले फेरि आगामी आर्थिक वर्षको बजेटमा रासायनिक मल कारखाना खोल्न सम्भाव्यता अध्ययन गर्ने घोषणा गरिएको छ। यसको जिम्मा नेपाल लगानी बोर्डले पाएको छ। तर बोर्डले सन् 2015 मा भारतीय परामर्शदाता कम्पनी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन आइडेक कर्नाटकसँग सम्झौता गरेको थियो। त्यतिबेला ढलकेवर र बर्दघाटमा बनाउन मिल्ने भनेर स्थान पक्का गर्नु बाहेक अरू केही प्रगति भएन। सन् 1984 मा जाइकाले गरेको अध्ययनपछि नेपालले 7 पटक अध्ययन गरिसकेको छ, तर नतिजा र प्रगति भने शून्य नै छ। अहिले पनि फेरि मल कारखानाको विषय त उठेको छ, तर कार्यान्वयनको पाटो भने सजिलो नभएको बताउँछन् कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डेल्ली शर्मा। अहिले आवश्यक मल मात्र उत्पादन गर्नको लागि अध्ययन भएको बताउँदै त्यसो गरेमा लागत मूल्य बढ्ने उनको भनाइ छ। हामीले कस्तो मल कारखाना खोल्नुपर्छ, हाम्रो आफ्नै बिजुली छ, हामीले लगानी ल्याउनु पर्यो बाहिरबाट, होइन हामीले चाहिँ ऋणमा ल्याउने हो कि अनुदानमा ल्याउने हो कि केमा ल्याउने हो, त्यो सरकारले चाहिँ त्यसमा चाहिँ वर्कआउट गर्नु पर्यो। हामीले कस्तो मल कारखाना खोल्नुपर्छ भने कम्तीमा पनि चाहिँ 1 करोडभन्दा बढी चाहिँ के अरे टनको चाहिँ उत्पादन वार्षिक हुने र जसमा चाहिँ तपाईँको चाहिँ 1 लाखदेखि 1.5 लाख मान्छेले चाहिँ रोजगारी पाउने।
नेपाल सधैँ मलको लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। त्यसो त भारतले पनि आफ्नै देशको उत्पादनले मात्रै मलको आवश्यकता धानेको छैन। यस्तो अवस्थामा नेपालले लगानीको सुनिश्चितता गरी नेपालमै मल उत्पादन गरेर भारतलाई बेच्न सक्ने हो भने देशको अर्थतन्त्र सुधारमा पनि ठूलो राहत पुग्ने थियो कि? धार्मिक पर्यटक बोकेको भारतीय रेल जनकपुर धाम आइपुगेको छ। भारत गौरव एसी पर्यटक नामक रेल बिहिबार दिउँसो जनकपुर धाम रेलवे स्टेशनमा आइपुगेको हो। रेल आएपछि भारतीय पर्यटकलाई मुख्यमन्त्री लालबाबु राउत, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, जानकी मन्दिरका महन्त रामतपेश्वर दास सहितको टोलीले भव्य स्वागत गरेका थिए। भारतबाट आएको रेल र पर्यटकलाई हेर्नका लागि रेलवे स्टेशनमा ठूलो घैँचो लागेको थियो। रेलमा 600 जना धार्मिक पर्यटक रहेका छन्। उनीहरू सबैलाई बिहिबार जनकपुर धाममा बास बस्ने व्यवस्था मिलाइएको छ। उनीहरूलाई जानकी मन्दिर, धनुषा धाम दर्शन गराउनुका साथै साँझको गंगा आरतीमा समेत सहभागी गराइनेछ। धार्मिक पर्यटकको स्वागत गर्न पुगेको मुख्यमन्त्री लालबाबु राउतले रामायण सर्किटलाई जोड्न यो यात्राले सघाउ पुग्ने भन्दै प्रदेशको पर्यटकीय क्षेत्रको पनि विकास हुने बताए। आज मित्र भारतबाट एउटा ठूलो संख्यामा 600 जति पर्यटकहरू अहिले आइराख्नु भएको छ। यो जुन सदियौंदेखि हामीले सोचेका यो कमसेकम रामायण सर्किटमा यो जनकपुर लगायतका यो भारतका केही भूभागलाई जोड्ने गरी र दुवै देशका पर्यटकका जुन सम्भावना छ यसलाई वृद्धि गर्नको लागि यो अति नै हाम्रो लागि महत्त्वपूर्ण दिन छ। भारतको राजधानी नयाँ दिल्लीबाट मंगलबार साँझ छुटेको उक्त रेल रामायण सर्किट अन्तर्गत नन्दीग्राम, बनारस, प्रयागराज, चित्रकूट, नासिक, हम्पी, रामेश्वरम, अयोध्या, सीतामढी, जयनगर हुँदै जनकपुर धाम आइपुगेको हो। आज राति 9 बजेदेखि हास्य व्यङ्ग्य कार्यक्रम आम्मा कसम याद दुख्छको प्रसारण सुरु हुँदैछ। आज पत्रकार सम्मेलन गरेर प्राइम टाइम्स टेलिभिजनबाट आजदेखि कार्यक्रमको प्रसारण सुरु हुने जानकारी दिएको हो। कार्यक्रममा हास्य व्यङ्ग्यका साथै विभिन्न अतिथिसँग रोचक कुराकानी समावेश गरिनेछ। कार्यक्रमले टेलिभिजनलाई थप उचाइमा पुर्याउने अध्यक्ष ऋषि धमलाले बताएका छन्। कार्यक्रममाथि राम्रो वा नराम्रो जे टिप्पणी आए पनि निरन्तरता दिने धमलाले बताएका छन्। प्रताप अधिकारीजी उहाँले बनाएका सोहरू, उहाँले बनाएका कार्यक्रमहरू जनताको बिचमा लोकप्रिय भएको छ र प्राइम टाइम टेलिभिजनमा पनि उहाँले बनाएका सोहरू जनताले अत्यन्त मन पराएका छन् र यो सो पनि नेपालको टक सोहरूमा नम्बर 1 टक सो हुनेछ। यसैगरी कार्यक्रमका कार्यकारी निर्माता अमन प्रताप अधिकारीले अहिलेको समयले मागे अनुसारका कार्यक्रम निर्माण गरिएको भन्दै दर्शकको मन जित्न सक्ने विश्वास व्यक्त गरे। अनि त्यो चाहिँ रमाइलो हो क्या यो प्रोग्रामको चाहिँ। त्यहाँ जुन नोकझोक दुईजना होस्ट एन्ड गेस्ट पिच हुन्छ नि, त्यहाँ चाहिँ मलाई रमाइलो लागेको छ। सो द्याट इज द डिफरेन्स इन द सो। कार्यक्रमको नामबारे जानकारी दिँदै सञ्चालक विकी अग्रवालले आफ्नै आमासँग प्रसङ्ग सुनाएका थिए। सबैले सबसे फर्स्टमा के भन्छ, यो नाम के जे पाइ त्यही राखेको भन्छ होइन, यो नाम यो आमाको नामको एउटा डिसरेस्पेक्ट हो भन्छ होइन। सबसे फर्स्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जब हामीले यो सो स्क्रैचबाट स्टार्ट गऱ्यौँ त्यहाँदेखि यसको प्रोसेसमै मेरो आमा बित्नुभयो। अनि त्यसकै लागि आमाको एउटा मेमोरीमा मैले मेरो आमाको नाम जोड्छु भनेर चाहिँ यो आमा कसम भन्ने सिन्स अब त्यो एउटा सिरियसनेस हुनु भएन भनेर आमा कसम खालको एउटा। आजको पहिलो श्रृङ्खलाको अतिथि गायिका ज्योति मगर रहेकी छिन्। कार्यक्रमकी निर्देशक श्रद्धा प्रसाई रहेकी छिन्। कार्यक्रम हरेक हप्ताको बिहिबार राति 9 बजे प्रसारण हुनेछ। प्राइम न्यूज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। बिहिबार नेप्से परिसूचक करिब 2.5% घटेर अर्थात् 45.25 अङ्क घटेर 1848.28 बिन्दुमा झरेर बन्द भएको छ।
आज सेन्सिटिभ इन्डेक्स 7.06 अङ्क घटेको छ भने फ्लड इन्डेक्स 3.31 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 2.40 अङ्कले घटेको छ। आज 237 कम्पनीका कारोबारमा रहँदा 33,460 पटकको कारोबारमा 1,49,97,00,000 बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा यस दिन कुमारी बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको यस दिन 9.5 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। आज 13वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमध्ये विकास बैंक वित्त र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढीले घटेको छ। यता पुँजी बजारको सुधारका लागि भन्दै 19 बुधे माग राखेर आवरण अनसनमा रहेका तिलक कोइरालाको अवस्था गम्भीर बन्दै गएको छ। उनको स्वास्थ्य कमजोर भएपछि पाटन अस्पतालमा राखिएको छ। शेयर बजारको घटबड अन्तर्राष्ट्रिय रूपमा सामान्य मानिन्छ, तर केही समयदेखि निरन्तर रूपमा घटेको शेयर बजारबाट लगानीकर्तासँगै देशले पनि घाटा बेहोर्न परेको छ। तर पनि सम्बन्धित निकायले ठोस पहल कदम नचाली निकम्मा जस्तै बनेको छ। एक रिपोर्ट। बजार सुधारको माग राख्दै गत असार 1 गतेदेखि संघर्ष समितिका संयोजक तिलक कोइराला आमरण अनसनमा बसेका छन्। नेपाल धितोपत्र बोर्डमा जारी अनसनको बिहिबार 9 दिन पुगेको छ। अनसनकारीका माग पूरा गर्न बोर्डसँग छलफल भइरहेको छ। बोर्डका अध्यक्ष रमेश कुमार हमाल त्यति बेला विदेशमा थिए। विदेशबाट फर्कन साथ अनसनकारीलाई भेटेर आन्दोलन फिर्ता लिन आग्रह गरे, तर अझैसम्म सहमति हुन सकेको छैन। 9 दिनदेखि आमरण अनसनमा बसिरहेका तिलक कोइरालाको मागलाई अहिलेसम्म धितोपत्र बोर्ड लगायतका निकायले सम्बोधन गर्न सकेको छैन। बजार सुधारको लागि आमरण अनसनमा बसिरहेका तिलक कोइरालाको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। स्वास्थ्यमा गम्भीर समस्या देखिन थालेपछि उनलाई उपचारका लागि पाटन अस्पताल लगिएको छ। उनको शरीरमा अक्सिजनको मात्रामा कमी देखिएको छ भने अन्य स्वास्थ्य समस्याहरू पनि जटिल बन्दै गएको छ। निरन्तर रूपमा बजार ओह्रालो लाग्दा लगानीकर्ता मारमा परेको भन्दै चौतर्फी आवाज उठेको छ। सेवन अध्यक्ष रमेश कुमार हमालद्वारा बुधबार प्रेषित पत्रमा लगानीकर्ताका एकीकृत 19 बुधे माग सम्बोधन गर्नका लागि आन्दोलन र आमरण अनसन अन्त्य गरेपछि मात्र उक्त समिति गठन हुने उल्लेख छ। तर पुँजी बजार सुधारको माग गर्दै आन्दोलनरत लगानीकर्ताहरूले पुँजी बजारका समस्या समाधानका लागि समिति गठन भएर हस्ताक्षर गरेपछि मात्र अनसन तोडिने प्रश्न पारेका छन्। उता धितोपत्र बोर्डले सहमतिको लागि तयार भएको बताएको छ, तर ठोस उपाय निस्कन नसक्दा समस्या जहाँको त्यही छ। अब प्रश्न हुँदैन। पहिला एउटा त तपाईँ हेर्नुहोस्, हामीलाई त तपाईँको जुलुस अभियान भए पनि नभए पनि हामीले धितोपत्र बजारको सुधारको कार्यक्रमहरू जुन हामीले घोषणा गरेका छौँ, सुधारका कार्यक्रमहरू छन्, उहाँहरूकै माग बमोजिम छन्, त्यो हामी त्यसै पनि हामी गर्छौँ, त्यो हाम्रो दायित्व हो होइन। त्योसँग तपाईँको अभियानसँग मात्रै पनि सम्बन्ध छैन। त्यसो चाहिँ हामी गर्छौँ, आफ्नो क्यालेन्डरमा गर्न कोसिस गर्छौँ, सकेसम्म त्राण गर्न कोसिस गर्छौँ। अब उहाँहरूको कार्यान्वयन समिति बनाउने भन्ने कुरा म पुरै ओपन भएर मैले त्यो डिक्लेयर गरेको कुरामा म ब्याक हुँदिनँ। उहाँहरू आउनुभयो भने ससम्मान हामीले आजै सुरु गर्छौँ, भोलि बिहान सुरु गर्छौँ, उहाँहरू तयार हुनु पर्यो। पुँजी बजार संघर्ष समितिले बिहिबार एक विज्ञप्ति जारी गर्दै पुँजी बजारका समस्या समाधानका लागि पहिले समिति गठन भएर मागका बारेमा बुदागत रूपमा समय सीमा सहित कार्यान्वयनको खाकामा सहमत जनाई हस्ताक्षर भएपछि मात्र अनसन तोडिने स्पष्ट पारेका छन्। पुँजी बजारको अहिलेको संवेदनशीलता, बिग्रदो अवस्था र अनसनरत तिलक कोइरालाको स्वास्थ्य अवस्थालाई ध्यान दिँदै सरकारवाला निकायले तत्काल ध्यान दिन जरुरी छ। अब इन्टरनेशनल न्यूज। अफगानिस्तानको तालिबान सरकारले भूकम्पबाट मुलुकको अवस्था तहस नहस भएको भन्दै अन्तर्राष्ट्रिय सहयोगका लागि अपील गरेको छ। अफगानिस्तानमा भूकम्पका कारण 1000 भन्दा बढीको मृत्यु भएको छ भने कम्तीमा 1500 घाइते भएका छन्। दक्षिण पूर्वको पक्चिका प्रान्त सबैभन्दा बढी प्रभावित भएको छ। संयुक्त राष्ट्रले आपतकालीन आश्रय र खाद्यान्न सहायता प्रदान गर्न कोसिस गरिरहेको छ। भारी वर्षा र असिनाका कारण उद्धार कार्यमा कठिनाई भइरहेको छ। खोस्ट सहरबाट 44 किलोमिटर टाढा रहेको भूकम्पको धक्का पाकिस्तान र भारतसम्म पनि महसुस गरिएको थियो। प्रत्यक्षदर्शीहरूले अफगानिस्तानको राजधानी काबुल र
पाकिस्तानको राजधानी इस्लामाबाद दुबईमा भूकम्पको धक्का महसुस गरेको जानकारी दिएका छन्। अफगानिस्तानलाई यति बेला अन्तर्राष्ट्रिय राहत एजेन्सीहरूले सहयोग गरिरहेका छन्। छिमेकी देशहरू, क्षेत्रीय देशहरू र विश्वका धनी देशहरूले पनि सहयोग प्रस्ताव गरेका छन्। भग्नावशेषमा फँसेका मानिसको संख्या अझै यकिन हुन सकेको छैन। दुर्गम क्षेत्रमा हेलिकप्टरबाट पीडितलाई अस्पताल पुर्याउन थालिएको छ। मुलुकले सबैभन्दा खराब समयको सामना गरिरहेको बेला अफगानिस्तानका मानिसहरू रगत दिन लाइनमा रहेका छन्। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटबल टिम फिफा वरियतामा 8 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 176औं स्थानमा छ, जुन पछिल्लो वरियताभन्दा 8 स्थान तल हो। नेपाल यसअघि वरियताको 168औं स्थानमा रहेको थियो। नेपालले भर्खरै मात्र एएफसी एसियन कप 2023 को तेस्रो चरणको छनौट खेल खेलेको थियो। छनौटको समूह एमा रहेको नेपाल जोर्डनसँग 2-0ले, कुवेतसँग 4-1ले र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0ले पराजित भएको थियो। सोही प्रदर्शनको आधारमा नेपालको नयाँ वरियता खस्किएको हो। नेपाल दक्षिण एसियाली वरियताको तेस्रो स्थानमा छ। नेपाल एसियाली वरियताको 35औं स्थानमा छ। दक्षिण एसियाको शीर्ष स्थानमा भने भारत छ। भारत वरियताको 104 स्थानमा छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। अत्यधिक मूल्य वृद्धिको चौतर्फी विरोध, एमालेको जनवर्गीय संगठनहरू आन्दोलनमा उत्रने, राहत दिने सरकारको घोषणा अलमलमै, मन्त्री भन्छन् गृह कार्य गर्दैछौं। लामो समय अड्किएको नागरिकता विधेयक संसदमा अघि बढाउने सरकारको तयारी, सबै दलको सहमतिका लागि प्रयास, विवादित विषय थाँती राखेर भए पनि ल्याइने। धान रोप्ने समयमा मलको चरम अभाव, किसान मर्कामा, कारखाना खोल्ने योजना 3 दशकदेखि गफ मात्रै, निर्यात गर्ने गरी कारखाना खोल्नुपर्ने विज्ञको सुझाव। धार्मिक पर्यटक सहित नयाँ दिल्लीबाट जनकपुर आइपुग्यो नेपाल भारत जोड्ने रामायण सर्किट रेल। मुख्यमन्त्री राउतले गरे स्वागत, नेपालको पर्यटनमा फड्को। शेयर बजार 45.25 अङ्कले खट्यो। पुँजी बजार सुधारको माग राख्दै अनसन बसेका कोइरालाको स्वास्थ्य अवस्था गम्भीर, बोर्ड भन्छ बजार सुधारको काम जारी। अफगानिस्तानको तालिबान सरकारद्वारा भूकम्पपछि अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल, 1000 भन्दा बढीको मृत्यु, हजारौं घाइते। र एएफसी एसियन कप छनौटमा कमजोर प्रदर्शन गरेको नेपाली फुटबलको फिफा वरियता खस्कियो। एकै पटक 8 स्थान तल झरेर 176औं स्थानमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि थमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।